निर्वाचन आयोगको आचार संहिता पालना गराउन सुरक्षा निकायलाई आयोगको निर्देशन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा गृहमन्त्रीको राजीनामा माग। नागरिकतामा धेरै राजनीति नगर्न चेतावनी। आउँदो मुक्सेर 4 को चुनावका लागि उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशित। उम्मेदवारहरूको अन्तिम नामावली कस्तो छ यसबारेमा दिनेछौँ पुरै जानकारी। नेकपा एमाले त्याग गरेका नेकपा एमालेका नेता घनश्यामले टिकटको आशै नगरेको र दलित उम्मेदवार हराउन लागेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको आरोप। कांग्रेसले बागी उम्मेदवारी दिनेहरूलाई 5 वर्षका लागि पार्टीबाट निष्कासन गर्यो। प्रचण्ड विरुद्ध उम्मेदवारी दिएका देवकोटा सहित कांग्रेसका 2 बागी उम्मेदवार पार्टीबाट निष्कासित। दैलेखमा 3 जना स्वतन्त्रले उम्मेदवारी फिर्ता लिए। रुकुम पूर्वमा 8 जनाको उम्मेदवारी फिर्ता। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्न 18 दिन लगाउनु संविधान विरोधी काम भएको विज्ञहरूको भनाई। कांग्रेस नेता सितौला र राप्रपा नेता लिङदेनको प्रतिस्पर्धामा एमाले निर्णायक। महोत्तरीमा 9 जनाको उम्मेदवारी फिर्ता। गुल्मीमा कांग्रेसका 4 जनाले उम्मेदवारी फिर्ता लिए। चुनावका कारण पलसाहाको पेशी स्थगित। धौलागिरी आधार शिविरबाट 14 जनाको उद्धार। वर्षा र हिमपातमा परेर 45 घोडा खच्चड मरे। 8 वर्षमा पनि बनेन। चितवन र तनहुँ जन्ने पुल। सत्यमोहन जोशीलाई क्याबिनमा सारियो। खानामा रुचि बढ्यो। दोहोरो कुरा गर्न थाले। बारामा एकै परिवारका 3 जनाको घाँटी रेटेर हत्या। डेंगू नियन्त्रणमा व्यवस्था। स्वास्थ्य मन्त्री खापुङ विदेश भ्रमणमा। मंगलबार घटेको शेयर बजार बुधबार 11 अङ्कले बढ्यो। अर्को हप्तासम्म मौसमी वर्षा कायमै रहने। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकीलाई भ्रष्टाचार अभियोगमा 26 वर्ष जेल सजाय र 9औं राष्ट्रिय खेलकुदमा फेन्सिङमा बागमतीलाई थप 1 स्वर्ण। दर्शक महानुभाव नमस्कार। न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट दिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौं। निर्वाचन आयोगको आचार संहिता पालना गराउन सुरक्षा निकायलाई निर्देशन दिइएको प्रसंगबाट। गृहमन्त्री बालकृष्ण खाँडले निर्वाचन आयोगले तयार पारेको निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गराउन सम्पूर्ण गृह प्रशासन र सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। बुधबार सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा गृहमन्त्री खाँडले यस्तो निर्देशन दिनुभएको हो। बैठकमा मुख्य गरी केही दिन अघि कर्णाली र सुदूरपश्चिमका केही जिल्ला तथा बाँके बर्दिया र दाङमा बाढी पहिरोले पुर्याएको क्षति र आगामी मक्सिर 4 गतेका लागि तय भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनबारे छलफल भएको छ। उहाँले हुम्ला, जुम्ला, मुगु र कालीकोटमा बाढी र पहिरोले पुर्याएको धनजनको क्षतिको स्थलगत अवलोकन गरी रिपोर्ट पेश गर्न गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सुरक्षा निकायका अधिकारी रहेको टोली बनाउन निर्देशन समेत दिनुभएको छ। त्यसको टोलीको समन्वय गर्न प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेललाई जिम्मेवारी दिइएको गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री बालकृष्ण खाँडको राजीनामा माग गर्नु भएको छ। बुधबार गैर-आवासीय नेपाली सङ्घको 20औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रतिवाद नगर्ने संस्थामाथि सरकारकै मन्त्रीबाट प्रहार हुनु लोकतन्त्र विरोधी भएको भन्दै प्रधानमन्त्रीले लोकतन्त्र रक्षाका लागि भए पनि गृहमन्त्रीको राजीनामा माग्नुपर्ने बताउनुभयो। गैर-आवासीय नेपाली सङ्घमा गएर गृहमन्त्रीले राजनीति गरी राष्ट्रपतिमाथि अनैतिक आरोप लगाउनु गलत भएको उहाँको भनाइ छ। अध्यक्ष ओलीले मञ्चको दुरुपयोग गरी गृहमन्त्रीले राष्ट्रपतिको सम्बन्धमा अनर्गल आरोप लगाएको बताउनु भएको छ। उहाँले नागरिकताको बारेमा धेरै राजनीति नगर्न सुझाव समेत दिनुभयो। नागरिकता सम्बन्धी विषयमा बहस गर्न आफूसँग आउन सत्ता गठबन्धनलाई उहाँको चुनौती रहेको छ। उहाँले भन्नुभयो, हिजो गृहमन्त्रीजीले यस मञ्चको दुरुपयोग गरेर सम्माननीय राष्ट्रपतिज्यूको सम्बन्धमा जो अनर्गल भन्नुभयो त्यो बहुतै गम्भीर विषय हो। यसै त राष्ट्रपतिको हतपत आलोचना गरिँदैन, किनभने राष्ट्रपति हतपत बोलिरहँदैन। राष्ट्रपतिले प्रतिवाद गर्दैन। प्रतिवाद नगर्ने संस्थाको सन्दर्भमा सार्वजनिक टिप्पणी गरिँदैन। प्रतिवाद नगर्ने संस्थाको सन्दर्भमा म सत्ताधारी गठबन्धन परामर्शीलाई आग्रह गर्न चाहन्छु, हामीसँग डिबेटमा आउनुहोस् न। हामी छौँ नि डिबेट गर्ने। हामीसँग डिबेट गर्न आए हुन्छ। त्यो लज्जाजनक कुरा हो, असभ्यताको कुरा हो। वास्तवमा भन्ने हो भने त्यस टिप्पणी भन्दा पछि अलिकति लोकतान्त्रिक संस्कृति हुन्थ्यो भने प्रधानमन्त्रीले उहाँको राजीनामा मागिसक्नु पर्दथ्यो। अध्यक्ष ओलीले भोट बढाउनका लागि देशलाई दूरगामी अहित हुने काम गर्न नमिल्ने दाबी समेत गर्नुभयो। उहाँले नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्र उपलब्ध गराइने प्रतिबद्धता जनाउनु भएको छ।
निर्वाचन आयोगले आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन गरेको छ। मक्सिर 4 गते हुने चुनावका लागि 5636 जना उम्मेदवार कायम भएका छन्। उम्मेदवार फिर्ता लिन दिएको समयभित्र फिर्ता लिएकाहरूको संख्या घटाएर 5636 जना उम्मेदवार कायम भएका निर्वाचन आयोगले जनाएको छ, जसमा प्रतिनिधि सभातर्फ 2412 जना र प्रदेश सभातर्फ 3224 जना रहेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले पार्टीका पूर्व उपमहासचिव तथा स्थायी कमिटी सदस्य घनश्याम भुसालले स्वतन्त्र उम्मेदवारी दिएको बारे मुख खोलेका छन्। पोखरेलले भुसाल वैचारिक सैद्धान्तिक पकड राख्ने अध्येता भए पनि गलत निर्णय गरी पार्टी छोडेको प्रतिक्रिया दिएका छन्। उहाँले टिकटको आशय गर्नु भएको थिएन। 1 महिना अघि पार्टीको रूपन्देही जिल्ला कमिटीले कार्यकर्ता र समर्थकहरूसँग सांसद र जनप्रतिनिधिहरूको अन्तर्क्रिया राखेको थियो। त्यसमा उहाँ जाँदै जानु भएन। उनले भने नियतवश उहाँलाई टिकट नदिएको होइन, राप्रपाका लागि छाड्नुपर्ने भएकाले त्यसो गर्नु पर्यो। उहाँ साँच्चीकै साहसी नेता भएको भए पनि पहिले जतिकै क्षेत्रमा स्वतन्त्र उठ्नु पर्दथ्यो। दीपक बोहरा र बालकृष्ण खाँड विरुद्ध नै उठ्ने हिम्मत गर्नु पर्थ्यो, तर उहाँ त पहिलेको क्षेत्र छाडेर अन्त लाग्नुभयो। नेपालमा पछि परेको दलित समुदायबाट पार्टीले अगुवा नेतालाई उम्मेदवार उठाउँदा त्यसैकै विरुद्धमा उभिनुभयो। भुसालले आफ्नै सैद्धान्तिक अडान र आदर्शबाट विचलित हुनुभयो। एमाले उपाध्यक्ष भीम रावले 10 बुँदे सहमति गरिसकेपछि पनि संसद तथा अन्य मञ्चहरूमा पार्टी नेतृत्वको निर्णय विरुद्ध उभिने काम गरेको भन्दै उनी टिकटका लायक नभएको टिप्पणी पोखरेलको छ। उनले प्रभु शाह सत्ता गठबन्धनबाट परिचालित भएको आरोप समेत लगाएका छन्। नेपाली कांग्रेसले आउँदो मक्सिर 4 गते हुने चुनावमा पार्टीको निर्णय विपरीत बागी उम्मेदवारी दिनेहरूलाई पार्टीबाट निष्कासन गरेको छ। नेपाली कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बुधबार विज्ञप्ति निकालेर बागी उम्मेदवारी दिने व्यक्ति र उनका प्रस्तावक तथा समर्थकलाई 5 वर्षका लागि पार्टीको साधारण सदस्यबाट निष्कासन गरिएको जानकारी गराउनु भएको हो। गठबन्धन दलले मंगलबार नै निर्देशन दिएअनुसार बुधबार दिउँसो 1 बजेभित्र बागी उम्मेदवारी फिर्ता लिन निर्देशन गरेका थिए। तर केही नेताले उम्मेदवारी फिर्ता नलिएकाले कांग्रेसको विधान र आन्तरिक कानुन अनुसार 5 वर्षका लागि निष्कासन गरिएको पौडेलले बताउनु भएको छ। नेपाली कांग्रेसका पूर्व सांसद अमरेश कुमार सिंहदेखि केन्द्रीय सदस्य दिनेश कोइरालासम्मले बागी उम्मेदवारी दिएका छन्। नेपाली कांग्रेस गोर्खाले पार्टीले समर्थन गरेको आधिकारिक उम्मेदवार विरुद्ध बागी उम्मेदवारी दिने 2 जनालाई कारबाही गरेको छ। गोर्खा नगरपालिका 7 का रामशरण आचार्य र पालुङटा नगरपालिका 4 का गणेश देवकोटालाई पार्टीबाट निष्कासन गरिएको कांग्रेसले जनाएको छ। कांग्रेसको विधान 2017 मा भएको व्यवस्था अनुसार उनीहरूलाई 5 वर्षका लागि पार्टी सदस्यबाट निष्कासन गरिएको कांग्रेस जिल्ला कार्य समितिले बुधबार प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ। उम्मेदवारी फिर्ता गराउन पटक पटक अनुरोध गर्दा पनि अटेर गरी उम्मेदवारी कायमै रहेकाले पार्टीबाट निष्कासन गरिएको कांग्रेसका जिल्ला अनुगमन समिति संयोजक कृष्ण बहादुर आलेले जानकारी दिनुभयो। कारबाहीमा परेका आचार्यले निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश क्षेत्र क मा स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। यो क्षेत्रमा कांग्रेसको समेत समर्थनमा गठबन्धनबाट नेकपा माओवादी केन्द्रका कृष्ण धिताल उम्मेदवार हुनुहुन्छ। यस्तै पालुङटा नगरपालिकाका देवकोटाले प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा बागी उम्मेदवारी दिनुभएको छ। त्यहाँ गठबन्धनबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उम्मेदवार हुनुहुन्छ। यसैबीच कांग्रेसले बुधबार विज्ञप्ति निकालेर बागी उम्मेदवारी दिने व्यक्ति र उनका प्रस्तावक तथा समर्थकलाई 5 वर्षका लागि पार्टीको साधारण सदस्यबाटै निष्कासन गरिएको जानकारी गराएको छ। आउँदो मक्सिर 4 गते हुने चुनावका लागि दैलेखमा उम्मेदवारी दिएका 3 जना स्वतन्त्रले उम्मेदवारी फिर्ता लिएका छन्। दैलेख क्षेत्र नम्बर 2 क प्रदेश सभामा उम्मेदवारी दिनुभएका चक्रलाल सुना र क्षेत्र नम्बर 2 ख प्रदेश सभामा उम्मेदवारी दिनुभएका राजेश कुमार शाहीले बुधबार उम्मेदवारी फिर्ता लिनु भएको हो। उहाँहरू दुवैजनाले सत्ता गठबन्धनको उम्मेदवारलाई सघाउने जनाउनु भएको छ। सुनारले नेपाली कांग्रेसको उम्मेदवार घनश्याम भण्डारी र राजेश कुमार शाहीले नेकपा माओवादी केन्द्रका उम्मेदवार योगेन्द्र शाहीलाई समर्थन गरी उम्मेदवारी फिर्ता लिनु भएको हो। त्यस्तै दैलेख क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य पदका लागि स्वतन्त्र उम्मेदवार गणेश बहादुर शाहीले पनि उम्मेदवारी फिर्ता लिनु भएको छ। 3 जना स्वतन्त्रले उम्मेदवारी फिर्ता लिएसँगै दैलेखमा अब 33 जनाको उम्मेदवारी कायम भएको छ। मुख्य निर्वाचन अधिकृत जिल्ला न्यायाधीश बलराम लम्सालले स्वतन्त्र 5 जनाले आफूले चाहेको चुनाव चिन्ह रोज्नु भएको र अरु 28 जना उम्मेदवारलाई सम्बन्धित दलको चुनाव चिन्ह प्रदान गरिएको जानकारी दिनुभयो। यसैबीच मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि रुकुम पूर्वमा उम्मेदवारी दिएका मध्ये 8 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको अन्तिम नामावली अनुसार उम्मेदवारी फिर्ता लिनेहरूमा प्रदेश निर्वाचन क्षेत्र नम्बर क बाट उम्मेदवारी दिनुभएका माओवादी केन्द्रका रामसुर बुढा मगर र संगम रोका मगर, ओम कुमारी शाही मल्ल र काली प्रसाद रोका हुनुहुन्छ। यसैगरी प्रदेश निर्वाचन क्षेत्र ख बाट
प्रदेश सभा सदस्यका लागि उम्मेदवारी दिनुभएका माओवादीका गजेन्द्र बहादुर ओली, दलप्रसाद कामी र काङ्ग्रेसका भीमबहादुर खड्का र स्वतन्त्र उम्मेदवार सुरेश थापाले उम्मेदवारी फिर्ता लिनुभएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। एउटा निर्वाचन क्षेत्र रहेको जिल्लाको प्रतिनिधि सभामा सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रकी पूर्णबहादुर घरती उम्मेदवार हुनुभएको छ। प्रतिनिधि सभा सदस्यका लागि नेकपा एमालेको तर्फबाट कैलाश कुमार मल्ल, राप्रपाका खिमबहादुर खत्री, मङ्गोल नेसनल अर्गनाइजेसनबाट रतनबहादुर बुढा र नेसनलिस्ट पिपल्स पार्टीको तर्फबाट बलबहादुर बुढा र स्वतन्त्रबाट चन्द्रराज झाँक्रीको उम्मेदवारी परेको छ। यस्तै प्रदेशसभा ख निर्वाचन क्षेत्र नम्बर क मा माओवादी केन्द्रका तेजबहादुर ओली र निर्वाचन क्षेत्र नम्बर ख मा नेपाली काङ्ग्रेसका धनबहादुर केसी उम्मेदवार हुनुहुन्छ। नेकपा एमाले प्रदेशसभातर्फ निर्वाचन क्षेत्र नम्बर क मा तेजेन्द्र बुढा र निर्वाचन क्षेत्र नम्बर ख मा भावना बुढाथोकी, राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर ख मा केशवचन्द्र समाल, मदन शाहलाई उम्मेदवार बनाएको छ। निर्वाचन क्षेत्र नम्बर क मा भने राप्रपाले उम्मेदवारी दिएको छैन। मङ्गोल नेसनल अर्गनाइजेसनबाट प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर क मा पुरा पुन र निर्वाचन क्षेत्र नम्बर ख मा लेखन बुढालाई उम्मेदवार बनाइएको छ। स्वतन्त्र तर्फबाट उम्मेदवारी दर्ता गराएका प्रतिनिधि सभा सदस्यमा चन्द्रराज झाँक्री मगर, प्रदेश सभा क मा सुरुल पुन मगर र दुधकुमार पुन मगर, प्रदेश ख मा केशव रावल, नरहरि खड्का, पूर्णजङ सिंहको भने उम्मेदवारी कायमै रहेको छ। संविधानविदहरूले राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक संविधानका प्रावधानको उल्लङ्घन गरेको आरोप लगाएका छन्। राष्ट्रपति भण्डारीले विधेयकलाई 15 दिनभित्र प्रमाणीकरण गर्ने पर्ने संवैधानिक दायित्वलाई उल्लङ्घन गरेको उनीहरूको आरोप रहेको छ। गएको असोज 5 गते संघीय संसदका दुवै सदनमा पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको बीमा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 3 दिन ढिला गरी प्रमाणीकरण गर्नु भएको थियो। गएको असोज 23 गते राष्ट्रपति भण्डारीले विधेयकहरू 18 दिनमा प्रमाणीकरण गरेको भन्दै संविधानविदहरूले दोस्रो पटक राष्ट्रपतिबाट संविधानमाथि प्रहार भएको आरोप लगाउँदै आएका थिए। केही समयअघि नागरिकता विधेयक पनि पहिलो पटक प्रमाणीकरणका लागि पेश भएको विधेयक संसदलाई सुझावसहित पुनर्विचार गर्नका लागि फर्काएपछि संसदले दोस्रो पटक पारित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पेश गरेको थियो। 2074 सालको निर्वाचनमा देशभर नेपाली काङ्ग्रेससँग गठबन्धन गर्दा झापा क्षेत्र नम्बर 3 राप्रपाको भागमा पर्यो। काङ्ग्रेसले यो क्षेत्रबाट चुनाव लड्दै आएका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई भने समानुपातिको सूचीमा राख्यो। तर झापा 3 राप्रपाका तर तत्कालीन महामन्त्री राजेन्द्र लिङ्गदेनलाई छान्न सिटौला राजी भएनन्। लिङ्गदेनलाई दिएको समर्थन फिर्ता गराएर आफै टिकट लिनाउनी सफल भए। लिङ्गदेन पनि के कम, राप्रपाले देशभर काङ्ग्रेससँग गठबन्धन गर्दा झापामा उनले नेकपा एमालेसँग गठबन्धन बनाइदिए। झापा 3 मा आफूले वाम गठबन्धनको साथ लिए भने 5 मा केपी ओलीलाई सघाए। लिङ्गदेनले 44,614 मतका साथ विजयी हुँदा सिटौलाले 31,171 मत पाए। 5 वर्षपछि झापा 3 मा फेरि सिटौला र लिङ्गदेन चुनावी प्रतिस्पर्धामा छन्। त्यो बेला लिङ्गदेनलाई साथ दिएको वाम गठबन्धनको एउटा घटक माओवादी केन्द्र र एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीको साथ यो पटक सिटौलालाई छ भने लिङ्गदेनलाई एमालेको साथ छ। झापा 1 काङ्ग्रेस नेताका अनुसार दुई नेता जेलमा हुने सार्वजनिक कार्यक्रममा हमेसी एक साथ देखिँदैनन्। अक्कल झुक्कल भइराख्ने भेटमा पनि औपचारिकता बाहेक बोलचाल हुँदैन। एउटै निर्वाचन क्षेत्रका लिङ्गदेन र सिटौला सम्बन्ध कसरी यति बिग्र तिक्ततापूर्ण बन्यो यो जान्न 2046 सालतिर फर्कनु पर्ने हुन्छ। पञ्चायत विरुद्ध देशभर आन्दोलन चलिरहेका बेला सिटौलाले भूमिगत रहेरै मेची क्याम्पसमा आन्दोलन चर्काएका थिए। उनकै योजना अनुसार 2046 चैत 12 मा संयुक्त विद्यार्थी मोर्चाले क्याम्पसमा पञ्चायत विरुद्ध पुतला दहन कार्यक्रम आयोजना गरेको थियो। प्रदर्शनको तयारी हुँदै गर्दा पञ्चायत समर्थित विद्यार्थी संगठन र राष्ट्रवादी विद्यार्थी मण्डलले अवरोध गरे। राष्ट्रवादी विद्यार्थी मण्डलको आक्रमणबाट प्रहारबाट राम थापाको मृत्यु भयो। मोहन महर्जन गम्भीर घाइते भएका थिए। थापा अखिलका नेता थिए। महर्जन नेपाल विद्यार्थी सङ्घका हुन्। त्यसबेला पीडितको तर्फबाट अदालतमा वकालत गरेका झापाका कानुन व्यवसायी लीला उदासी भन्छन् यो घटनामा राजेन्द्र लिङ्गदेन केही समय जेल बसेर छुटे। टेक नारायण राजवंशी, गङ्गा नेउपाने लगायत लामो समयसम्म थुनामै रहे। त्यति बेला राजेन्द्र लिङ्गदेन जेल बस्नुका कारणबाट यिनीहरू दुईको सम्बन्ध बिग्रिएको विश्लेषकहरू बताउँछन्। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि महोत्तरीबाट उम्मेदवारी दिएका मध्ये 9 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। महोत्तरी क्षेत्र नम्बर 3 को प्रदेशसभा खमा नेकपा माओवादी केन्द्रका नेता रामकुमार शर्माले उम्मेदवारी फिर्ता लिनु भएको छ। बुधबार निर्वाचन अधिकृतको कार्यालय जलेश्वरमा उपस्थित भएर शर्माले उम्मेदवारी फिर्ता लिनु भएको हो। उहाँले आउँदो मङ्सिर 4 गते हुन लागेको चुनावमा प्रदेश सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराउनु भएको थियो। यस्तै उम्मेदवारी फिर्ता लिनेमा त्यही निर्वाचन क्षेत्र नम्बर 3 ख को तर्फबाट स्वतन्त्र उम्मेदवारी दिनुभएका सफुद्दिन अन्सारी पनि हुनुहुन्छ।
क्षेत्र नम्बर 1 मा स्वतन्त्र उम्मेदवारी दिनुभएका कृष्ण प्रसाद देवकोटा र क्षेत्र नम्बर 4 का स्वतन्त्र उम्मेदवार रामबाबु शाहले पनि उम्मेदवारी दिनुभएको छ। यस्तै क्षेत्र नम्बर 1 क का स्वतन्त्र उम्मेदवार हरेराम लामा, क्षेत्र नम्बर 1 ख का स्वतन्त्र उम्मेदवार राधेश्याम सापकोटा, क्षेत्र नम्बर 2 क का स्वतन्त्र उम्मेदवार हरिजन यादव, क्षेत्र नम्बर 2 कै स्वतन्त्र उम्मेदवार मुरली यादव, क्षेत्र नम्बर 4 क का स्वतन्त्र उम्मेदवार दिनेश कुमार यादवले उम्मेदवारी फिर्ता लिनुभएको मुख्य निर्वाचन अधिकृतको कार्यालय जलेश्वर महोत्तरीले जनाएको छ। गुल्मीमा नेपाली कांग्रेसका 4 जना उम्मेदवारले उम्मेदवारी फिर्ता लिएका छन्। जिल्लाको क्षेत्र नम्बर 1 अन्तर्गत प्रतिनिधि सभा सदस्यमा मनोनयन दर्ता गराउनुभएका कमल भूषालले उम्मेदवारी फिर्ता लिनुभएको हो। त्यसैगरी उम्मेदवारी फिर्ता लिनेहरूमा क्षेत्र नम्बर 1 अन्तर्गत क प्रदेश सभा सदस्यका उम्मेदवार किरण शाह र 1 ख प्रदेश सभा सदस्यका उम्मेदवार रामचन्द्र कण्डेलले उम्मेदवारी फिर्ता लिनुभएको हो। गुल्मीको क्षेत्र नम्बर 2 खबाट प्रदेश सभा सदस्यमा मनोनयन दर्ता गराउनुभएका नरेन्द्र अर्यालले पनि उम्मेदवारी फिर्ता लिनुभएको मुख्य निर्वाचन अधिकृत वसन्तराज शिवबहादुर थापाले जानकारी दिनुभयो। उहाँहरूले निर्धारित समयभित्र बुधबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी फिर्ता लिनुभएको हो। चारैजनाले वाम लोकतान्त्रिक गठबन्धनलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको नेपाली कांग्रेसका जिल्ला सभापति खिलध्वज पन्थीले जानकारी दिनुभयो। नाबालिगलाई जबरजस्ती करणी गरेको अभियोगमा तनहुँ कारागारमा रहेका अभिनेता पल शाह विरुद्धको सुनवाई तेस्रो पटक स्थगित भएको छ। तनहुँ अदालतमा बुधबारका लागि तोकिएको पेशी स्थगित भएको हो। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको तयारीका कारण शाह विरुद्धको सुनवाई स्थगित भएको तनहुँ अदालतका इजलास अधिकृत कृष्ण गौतमले जानकारी दिनुभयो। यसअघि शाह विरुद्धको सुनवाई भदौ 15 गते र असोज 2 गतेका लागि तोकिएको थियो। जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधिवक्ताको पत्रका कारण बुधबारको सुनवाई स्थगित भएको हो। जिल्ला न्यायाधीश दलबहादुर केसी मुख्य निर्वाचन अधिकृत र जिल्ला न्यायाधिवक्ता गोविन्द उपाध्याय निर्वाचन अधिकृतका रूपमा खटिनु भएको छ। चुनावका कारण जिल्ला न्यायाधिवक्ताको पत्रका कारण फौजदारी तर्फका बुधबारका सबै मुद्दाको सुनवाई स्थगित भएको तनहुँ अदालत बार एसोसिएसनका अध्यक्ष भानुभक्त सुवेदीले जानकारी दिनुभयो। पश्चिम म्याग्दीको धवलागिरी गाउँपालिका 4 मुदीमा पर्ने धवलागिरी आधार शिविरमा अल्पत्र परेका 14 जनाको उद्धार भएको छ। प्रतिकूल मौसमका कारण आधार शिविरमा फँसेका 14 जनालाई मंगलबार र बुधबार गरेर हेलिकप्टरबाट उद्धार गरिएको हो। धवलागिरी आधार शिविर पुगेका पर्यटक, गाइड, खच्चड चालक र भरिया गरी 14 जनालाई हेलिकप्टरबाट उद्धार गरिएको म्याग्दीका प्रहरी नायब परीक्षक डीएसपी तिलक भारतीले जानकारी दिनुभयो। उनीहरूलाई पोखराबाट गएको अल्टिच्युड एयर र सिमरिक एयरको हेलिकप्टरको सहयोगमा उद्धार गरिएको उहाँले जानकारी दिनुभयो। हेलिकप्टरबाट उद्धार गरिएका 5 जना शेर्पा गाइडलाई मंगलबार पोखरा लगेर छोडिएको थियो। यसैगरी 5 जनालाई मंगलबार नै म्याग्दीको ताकम ल्याएर छाडिएको थियो भने बुधबार धवलागिरी आधार शिविरभन्दा तल इटाली बेस क्याम्पमा रहेका 4 जनालाई उद्धार गरिएको डीएसपी भारतीले जानकारी दिनुभयो। उद्धार गरिएका 9 जना मुस्ताङको घर पछौङ गाउँपालिका 2 मार्फाका खच्चड व्यवसायी र गोठाला हुन्। धवलागिरी आधार शिविरसम्म सामान ढुवानी गर्न लागेका आफ्नो 28 र अन्यका 17 गरी 45 वटा घोडा खच्चड वर्षा र हिमपातमा परेर मरेका मार्फाका माइकल परियारले जानकारी दिनुभयो। भरतपुर महानगरपालिकाको ठिमुरा र तनहुँको देवघाट जोड्ने पक्की पुल निर्माण सुरु भएको 8 वर्ष पुरा भयो। निर्माण सम्पन्न भएर गाडी गुडिसक्नुपर्ने बेलामा पुलको 60% मात्र काम सम्पन्न भएको छ। पुल निर्माण अल्पत्र अवस्थामा छ। बन्दै गरेको पुल निर्माण कम्पनीले विभिन्न बहाना बनाउँदै अधुरो छाडेको छ। निर्माणका क्रममा पुल 2 पटक भत्कियो। त्यस क्रममा मजदुरको मृत्यु र केही घाइते समेत भएका थिए। पुल निर्माणका लागि ठिमुरा र देवघाटका स्थानीयवासीले सम्बन्धित निकायमा पटक पटक दबाब दिए तर सुनवाई हुन सकेन। पुल निर्माण समितिका अध्यक्ष टङ्कनाथ पौडेलले प्रारम्भिक चरणमा अख्तियारमा मुद्दा परेर रोकिएको पुल निर्माण पर्याप्त बजेट विनियोजन नहुँदा र 2 पटक भत्किएका कारण ढिला भएको बताउनुभयो। उहाँले सडक डिभिजन कार्यालयको लापरवाहीको कारण पुल निर्माणका क्रममा प्राविधिकको निगरानी नहुँदा समस्या भएको गुनासो समेत गर्नुभयो। निर्माण समितिका तर्फबाट पटक पटक दबाब दिउँ उहाँले भन्नुभयो। प्रशासन कार्यालय र सम्बन्धित मन्त्रालयलाई पनि ज्ञापन पत्र बुझायौँ तर पुल निर्माणले गति लिन सकेन। उहाँले चितवन र तनहुँका जिल्ला समन्वय समिति प्रमुखहरूको संयोजकत्वमा समिति निर्माण समेत भएको भन्दै त्यसले पनि निकास दिन नसकेको बताउनुभयो। पौडेलले कार्तिकदेखि धमाधम काम नगरे उपभोक्ता समिति सङ्घर्षमा आउने उहाँले चेतावनी समेत दिनुभयो। वाङमहे शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्थामा सुधार आएको छ। ग्वारकोटको किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालका प्रमुख अमिश पाठकले जोशीको स्वास्थ्यमा सुधार आएपछि आइसियुबाट क्याबिनमा सारेको जानकारी दिनुभयो। उहाँका अनुसार जोशीले मंगलबारको तुलनामा खानामा रुचि बढ्नुका साथै दोहोरो कुराकानी गर्न थाल्नु भएको छ। जोशीको मुटुको समस्या र निमोनिया यथावत भएकाले क्याबिनमा सारे पनि आइसियुमा जस्तै निगरानीमा राखेर उपचार भइरहेको छ। स्वास्थ्यमा समस्या देखिएपछि गएको असोज 7 गते जोशी अस्पताल भर्ना हुनु भएको थियो। जोशी 103 वर्षको हुनुहुन्छ। संस्कृतविद जोशीले नेपालको सांस्कृतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। बारामा एकै परिवारका 3 जनाको घाँटी रेटेर हत्या भएको छ।
प्रसौनी गाउँपालिका 5 प्रस्टोका गाउँभन्दा 2 किलोमिटर उत्तरको धोरा खोला किनारमा एकै परिवारका 3 जनाको शव भेटिएको बाराका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक एसपी होविन्द्र बोगटीले जानकारी दिनुभएको छ। खोला किनारमा 25 वर्षीय सुजाता चौधरी, उनकी 4 वर्षीय छोरी ताहिरा र 16 महिनाका छोरा राजीवको शव भेटिएको एसपी बोगटीले जानकारी दिनुभयो। प्रारम्भिक अनुसन्धानमा परिवारभित्रकै सदस्यबाट उनीहरूको हत्या भएको देखिएको र अनुसन्धान सुरु गरिएको पनि उहाँको भनाइ छ। अहिले शङ्कास्पद व्यक्तिको विवरण सङ्कलन गर्ने र सोधपुछ भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग अहिले नागरिकको सबभन्दा ठूलो अपेक्षा के होला? त्यसको सहज जवाब छ डेङ्गु नियन्त्रण, र यो जिम्मेवारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी खापुङको हो। यो संक्रमणकालीन अवस्थामा सबभन्दा कमान्डिङ रोल स्वास्थ्य मन्त्रालयको हुनुपर्छ अनि त्यसको कमान्डसिप स्वास्थ्य मन्त्री। तर यति बेला स्वास्थ्य मन्त्री खापुङ आफ्नो जिम्मेवारी बिर्सेर विदेश भ्रमणमा छन्। बिहिबार र शुक्रबार हुने विश्वव्यापी मानसिक स्वास्थ्य शिविर सम्मेलनमा सहभागी हुन मङ्गलबार राति उनी इटाली गएका छन्। मन्त्री खापुसँगै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखा प्रमुख डाक्टर फणिन्द्र बराल र सचिवालयका लीलानाथ ढकाल गएका छन्। डेङ्गुले दैनिक 2-3 जनाको ज्यान लिइरहेको छ। सबै जिल्लामा प्रभावित बनिरहेको बेला महामारी फैलिन नदिन स्वास्थ्य मन्त्रालयले के गरिरहेको छ अनि स्वास्थ्य मन्त्री खापुङ के गरिरहेका छन्? मन्त्रालयसँग यसको बनेबनाउ जवाब छ। डेङ्गु नियन्त्रण मन्त्रालयले काम गरिरहेको छ, तर मन्त्रालयको काम सुस्त गतिमा चलिरहेको देखिन्छ। नियन्त्रणमा मन्त्रीको उदासीनताले बेपत्ता छन् भन्दा फरक नपर्ने स्थिति छ। मन्त्री खापुङको सुस्तताले चौतर्फी आलोचना तथा मन्त्रालयका कर्मचारीहरू निराश र चिन्तित देखिन्छन्। गत सोमबार र मङ्गलबार दोहोरो अङ्कले घटेको शेयर बजार बुधबार बढेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 11.32 बिन्दुले बढेर 1866.48 बिन्दुमा पुगेको छ। बुधबार व्यापार र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर बढेको छ। नेप्सेसँगै कारोबार रकममा पनि सामान्य सुधार आएको छ। 222 कम्पनीको 20,85,083 शेयर 69 करोड 17 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै नबिल बैंकको 2 करोड 40 लाख रुपियाँको शेयर किनबेच भएको छ। बुधबार अभियान लघुवित्तको शेयर 10% तथा प्रोग्रेसिभ फाइनान्स र माहुली लघुवित्तको शेयर 5.5%ले बढेको छ। एभरेस्ट बैंकको प्रोमोटर शेयर भने झन्डै 10%ले बढेको छ। जल तथा मौसम विज्ञान विभागले आउँदो हप्तासम्म मौसमी वर्षा रहिरहने पूर्वानुमान गरेको छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद सुमन कुमार रेग्मीले यो जानकारी दिनुभएको हो। बुधबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा वरिष्ठ मौसमविद रेग्मीले त्यसका लागि विभागले मौसमी प्रणालीको निरन्तर अनुगमन गरिरहेको उल्लेख गर्दै उचित समयमा त्यसको बाहिरिने अवस्थाबारे सार्वजनिक गर्ने बताउनुभयो। वरिष्ठ मौसमविद रेग्मीले मौसमी वर्षा सकिए पनि जोखिम हुने अवस्था सकियो भन्ने नमिल्ने पनि स्पष्ट पार्नुभयो। वर्षा सकिए पनि त्यसको जोखिम भने कायमै रहन सक्ने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, मनसुन अहिले तत्कालै आज भोलि नै बाहिरिने सम्भावना कम छ। सम्भवतः अर्को हप्ता मौसम बाहिरिन सक्छ। हामीले मौसमी प्रणालीको अनुगमन गरिराखेका छौँ। मनसुनी वर्षा सकिएपछि पनि मौसमी गतिविधि रहिरहन सक्छ। विभागले आउँदो हिउँदको मौसमी अवस्था कस्तो हुन्छ भन्नेबारे हिउँदो याम सुरु हुन अघि नै जानकारी दिने बताउनु भएको छ। वरिष्ठ मौसमविद रेग्मीले आउँदो हिउँदको मौसमी अवस्था कस्तो हुन्छ भनेर अहिले नै पूर्वानुमान गर्न नमिल्ने पनि बताउनुभयो। जल तथा मौसम विज्ञान विभागले मौसमी अवस्थाबारे 24 घण्टा नै सेवा दिइरहेको छ। सैनिक शासन रहेको म्यानमारको एक अदालतले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप 2वटा भ्रष्टाचारको मुद्दामा दोषी ठहर गरेको छ। बुधबार सुनवाईको निर्णयअनुसार सुकीलाई 26 वर्षको जेल सजाय तोकिएको छ। गएको वर्ष फेब्रुअरी 1 मा सेनाले सत्ता हातमा लिएर 77 वर्षकी सुकीलाई पक्राउ गरेको थियो। सुकीले आफूमाथि लगाएका आरोप अस्वीकार गर्नु भएको छ। नेत्री सुकीमाथि लागु औषध तस्करीको अभियोगमा दोषी ठहरिएका कुख्यात माउङ बेकबाट 5,50,000 अमेरिकी डलर घुस लिएको आरोप लगाइएको थियो। सन् 1991 को नोबेल शान्ति पुरस्कार विजेता नेत्री सुकी विरुद्ध सेनाले लगाएका धेरै आरोपमा भ्रष्टाचारका मुद्दा सबभन्दा बढी छन्। उहाँलाई भ्रष्टाचार विरोधी ऐन अन्तर्गत मात्रै 12वटा मुद्दा लगाइएको छ। ती सबैमा 15 वर्षको दरमा जेल सजाय र जरिवाना हुन सक्छ। सुकीका समर्थक र स्वतन्त्र विश्लेषकहरूले ती आरोप राजनीतिक रूपमा प्रेरित रहेका र उहाँलाई बदनाम गर्ने तथा सेनाको सत्ता कब्जालाई वैधानिक बनाउने प्रयास भएको बताएका छन्। सुकीलाई सार्वजनिक रूपमा बोल्न प्रतिबन्ध लगाइएको छ भने उहाँका वकिलहरूलाई पनि मुद्दाका बारेमा सार्वजनिक रूपमा बोल्ने अनुमति दिइएको छैन। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत फेन्सिङमा बागमती प्रदेशले थप 1 स्वर्ण पदक जितेको छ। बुधबार भएको खेलमा पुरुष टिम फोइलमा बागमतीले नेपाली सेनालाई हराउँदै स्वर्ण पदक जितेको हो। बागमतीका लागि फेन्सिङमा त्यो तेस्रो स्वर्ण पदक हो। नेपाली सेनाले रजत तथा सुदूरपश्चिम र प्रदेश नम्बर 1 ले काँस्य पदक प्राप्त गरेका छन्। फेन्सिङको अङ्क तालिका अनुसार बागमती प्रदेश शीर्ष स्थानमा उक्लेको छ। आर्मीले 2 स्वर्ण 4 रजत र 6 काँस्य सहित 12 पदक प्राप्त गरेको छ। सशस्त्र प्रहरी 1 स्वर्ण 2 रजत र 5 काँस्य सहित 8 पदकका साथ तेस्रो स्थानमा रहेको छ।
सुदूरपश्चिम प्रदेश 1 स्वर्ण पदक सहित चौथो स्थानमा छ। गण्डकी प्रदेश र प्रदेश नम्बर 1 ले 1 काँस्य पदक प्राप्त गरेका छन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हामीसँगै रहनुहोला। नमस्कार।